गायिका योजना पुरी तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रह नमस्कार newsabhiyan.com.np को बिहानी प्रस्तुति पत्र पत्रिकामा यहाँलाई स्वागत छ हामी बिहान सबैरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर प्रस्तुत हुने गर्दछौँ आज मिति 2073 साल चैत्र 16 गते बुधबार 29 मार्च 2017 सदाजे आज पनि राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित भइसकेको छु सर्वप्रथम मेरो हातमा छ अन्नपूर्ण पोस्ट अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ नेभी सङ्घ नेताको हत्या रविन्द्र शाह नेभी सङ्घ नेताको हत्या गरिएको छ र हत्या भएको समाचार आज अन्नपूर्ण पोस्टमा छापिएको छ चीन चाँडै चुनाव चाहन्छ मन्त्री महतको परराष्ट्र मन्त्री महतको भनाई उहाँको अन्तर्वार्ता पनि छापिएको छ चीनले लासा स्थित महावाणिज्य दूतावास पनि बनाइदिने भएको छ सरकारलाई सर्वोच्चको हस्तक्षेप काङ्ग्रेस बैठकको निर्णय स्थानीय तहको उम्मेद्वार छान्ने जिम्मा जिल्लालाई मधेसवाडी दललाई सँगै लिएर जाने सहमतिका आधारमा चाँडो संविधान संशोधन गर्ने काङ्ग्रेस केन्द्रीय समितिको बैठकको निर्णयहरू गरियो गृह मन्त्रालयलाई सर्वोच्चको परमादेश नेपाली आमाको सन्तानलाई अङ्गीकृत लगायतका समाचारहरू आजको अन्नपूर्ण पोस्टमा छापिएका छन् त्यसै गरी अहिले म लिएको छु कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ स्थानीय तह चुनावको माहौल यहाँ हामी तस्विरमा देख्न सक्छौँ मधेसमा माहौल वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनका लागि म्यादी प्रहरीमा भर्ना हुन जिल्ला प्रहरी कार्यालय पर्सामा आवेदन दिनेहरू आवेदन बुझाउन गाउँ र सहरी क्षेत्रबाट समेत ठुलो संख्यामा युवा युवती आएका थिए यो भिड हामी देख्न सक्दछौँ वृद्धि दर 6.2% पुग्न सक्ने आइजिपी नियुक्ति प्रकरण बारे काङ्ग्रेसको ठहर सर्वोच्चले हस्तक्षेप गर्यो देउबाकै जोड बलमा यस्तो निर्णय सर्वोच्च अदालतले हालसालै गरेको निर्णयले कार्यकारिणी अधिकार क्षेत्रमा हस्तक्षेप भएको काङ्ग्रेसको केन्द्रीय बैठकको छर एमालेको उम्मेद्वार मापदण्ड तयार काङ्ग्रेसले बनाए छनौट समिति कक्षा एकमै प्रवेश परीक्षा अब एक कक्षामै जाँदाखेरि प्रवेश परीक्षा दिनुपर्ने लगायतका समाचारहरू आज कान्तिपुर दैनिकमा छापिएका छन् त्यसै गरी अहिले मैले लिएको छु अर्को पत्रिका राजधानी पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ प्रधानमन्त्री दाहाल स्वदेश फर्कने आज प्रधानमन्त्री दाहाल आफ्नो चीन भ्रमण सिद्ध्याएर स्वदेश फर्कने हुनुहुन्छ सशस्त्रमा 6 एसएसपीमा बढुवा मातहत कमिटीलाई ओलीको विशेष निर्देशन लेबी शुल्क नबुझाउने उम्मेद्वार बन्न अयोग्य सीमाङ्कन रोकेर संशोधन काङ्ग्रेसको भनाई उम्मेद्वार छनौट अधिकार स्थानीय कमिटीमै मोर्चाका लागि प्रदेश 2 स्थानीय तह थप्ने गृह कार्य आयोगले सोध्यो गृहमन्त्रीसँग स्पष्टीकरण झुकायो मौसमले बिहान आकाश खुल्ने साँझ पानी पर्ने अहिले नेपाली आकाशमा मौसम बदलिरहेको छ कहिले पानी पर्ने कहिले घाम लाग्ने यही समाचार आजको राजधानी दैनिकमा पनि छापिएको छ त्यसै गरी अहिले मैले लिएको छु आर्थिक अभियान दैनिकको पहिलो पृष्ठमा छापिएको छ नेप्सेमा चुनावको प्रभाव 3 सर्किट ब्रेक 1690 पुग्यो परिसूचक 6 कम्पनीको सेयर मूल्य 90% बढ्यो यहाँ मङ्गलबारको नेप्से परिसूचक सहितको समाचार पनि छापिएको छ साना जलविद्युत सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु देशभित्र जलविद्युत प्रविधि उत्पादन आवश्यक दक्षिण एसियाली देशहरूको साना जलविद्युत क्षेत्रमा चिनको आर्थिक प्राविधिक सहयोगको
सम्भावना पहिल्याउने सम्मेलनको उद्देश्य। एडिबीको संशोधित अनुमान आर्थिक वृद्धि दर 5.6%, चुनावमा हुने खर्चले पनि आर्थिक वृद्धि दर बढ्ने आधार तयार पारेको एडिबीको धारणा। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँले युट्युबमा गएर साझा भिजन टेलिभिजन टाइप गर्नुभयो भने हाम्रो प्रमुख झलकहरू, प्रमुख समाचारहरू र विविध समाचारहरूको साथमा साझा भिजन कार्यक्रम हेर्न सक्नुहुनेछ र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी हामी छिट्टै एन्ड्रोइड एप लिएर पनि उपस्थित हुँदैछौँ। तपाईँले तपाईँको मोबाइलको गुगल प्ले स्टोरमा गएर न्युज अभियान टाइप गर्नुभयो भने हाम्रो एप खुल्नेछ, त्यसलाई डाउनलोड गरेर सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। आजलाई यति नै, भोलि पुनः उपस्थित हुने वार्ताका साथ बिदा हुन्छु। हस्त नमस्कार। नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।